एमालेको निरन्तर विरोधका कारण संसदका दुवै सदनको बैठक अवरुद्ध, सुन तस्करी प्रकरणबारे उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै सदनमै नाराबाजी। सभामुख घिमिरेलाई संसद अधिवेशन नियमितका लागि आवश्यक पहल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आग्रह, संसद अवरुद्ध भएको समयको सेवा सुविधा नलिने सांसदहरूको घोषणा। नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल शर्माको पक्राउप्रति नेकपा एमालेको आपत्ति, नक्कली प्रमाणपत्रको बखेडा झिकेर शर्मालाई पक्राउ गरिएको एमाले पोलिट ब्युरो सदस्य ज्वाला कुमारी शाहको आरोप। संसद अवरोध हुँदा जनजीविकाका विषय ओझेलमा परेको सत्तारूढ सांसदहरूको गुनासो, सरकारमा हुँदा संसद विघटन गर्ने र विपक्षमा हुँदा अवरोध गर्ने यो के तरिका हो भन्दै सांसद गंगा कुमारी बेलवासेले गरिन् प्रश्न। महिला औद्योगिक पार्क अवधारणा अगाडि बढेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा जानकारी, देशैभरि यसको सञ्जाल विस्तार गर्नुपर्ने, राज्यले प्राथमिकताका साथ प्रवर्धन गर्नुपर्ने भनाए। प्रदेशको नामाकरणप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत पक्षसँग वार्ता गर्न तयार रहेको कोशी प्रदेशका मुख्यमन्त्री थापाको प्रतिबद्धता, प्रदेशको नाममा प्रदेशवासीको अपनत्व हुनुपर्नेमा विवाद नरहेको भनाए। काठमाडौँ महानगरपालिकाले कपन खोलामाथि राखिएको स्ल्याब हटाउने प्रयास गरेपछि सुरु भएको विवाद कायमै, स्थानीयवासीले मागे मेयर बालेन शाहको राजीनामा। सरकारले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएसँगै सरकार र आन्दोलनरत निजी विद्यालय सञ्चालक बीच सहमति, सबै आन्दोलनका कार्यक्रम फिर्ता। चोरिएका काष्ठकला चित्र र पुरातात्विक सम्पदाको संग्रह अमेरिकाको हवाई राज्यबाट नेपाली दूतावासको समन्वयमा शनिबार नेपाल फर्काइने, विभिन्न 47 सामग्रीको घर फिर्तीमा दूतावासको पहल। जिल्ला कारागार संखुवा सभामा दुई कैदीको मृत्यु भएको विषयमा 10 जना प्रहरी अधिकारीमाथि छानबिन सुरु, प्रहरीको कुटपिटबाट मृत्यु भएको मृतकका परिवारको आरोप। भक्तपुर घुम्न आउने पर्यटकको संख्यामा वृद्धि, गत आर्थिक वर्ष 2079-80 167,652 जना विदेशी पर्यटकहरूले भक्तपुर अवलोकन गरे। धनगढीमा गर्भपतन गराउने औषधि खाँदा अत्याधिक रक्तस्राव भएर 1 जना महिलाको मृत्यु, क्लिनिक सञ्चालक विनोद जोशी पक्राउ, मृत्यु हुनेमा 35 वर्षीय प्रीति थापा। 52 लाख बढी नेपाली नक्कली नोट सहित 9 जना पक्राउ, कारोबारीले भक्तपुरको चाङ्गु नारायणमा कारखाना नै सञ्चालन गरेर नक्कली नोट उत्पादन गर्ने गरेको खुलासा। अमेरिकाको हवाई टापुमा आगलागी हुँदा 53 जनाको मृत्यु, करिब 1,000 मानिस बेपत्ता, हजारौं पर्यटक र स्थानीयलाई अस्थायी आश्रयस्थलमा सारियो। देशको विकास र समृद्धिको जिम्मेवारी युवाहरूको भएको खेलकुद मन्त्री डिगबहादुर लिम्बुको भनाई, मुलुकको परिवर्तनलाई आत्मसात गर्दै संविधानमा भएका अधिकारको प्रयोग गर्नुपर्नेमा जोड। स्पेन पहिलो पटक महिला विश्वकपको सेमिफाइनलमा साविक उपविजेता नेदरल्याण्ड्स 2-1 गोल अन्तरले पराजित।